नमस्कार, अपन समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। उपराष्ट्रपति यादव द्वारा मठियानी में 110 फीट अग्लो राष्ट्रीय झंडा फहराइयो। मधेस सुक्खा क्षेत्र बनेको मा चिन्ता। मधेस का जनतालाई पानी उपलब्ध गराउन मुख्यमन्त्रीसँग प्रदेश प्रमुख को आग्रह। मठियानी का मेयर जस्तै काम गरेर देखाउन सल्लाह। मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न जसपा अध्यक्ष यादव को मांग। छाउँ छाउँमा डिप बोरिङ गर्नुपर्ने सुझाव। प्रधानमन्त्री र गृहमन्त्री ठूला भ्रष्टाचार का काण्डहरुमा संलग्न हुने गरेको राप्रपा नेपालका अध्यक्ष थापाको आरोप। र निर्माण व्यवसायीको आन्दोलन जारी। मंगलबार निर्माण यन्त्रहरु तेस्रियाएर प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन। अब समाचार विस्तारमा। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले मोहतरीमा 110 फिट अग्लो राष्ट्रिय झण्डा फहराउनु भएको छ। मंगलबार उपराष्ट्रपति यादवले मठियानी वार्ड नम्बर 7 स्थित तमसैया बाबा उद्यानमा रहेको 110 फिटको उचाइमा राखिएको झण्डा फहराएर उद्घाटन गर्नुभएको हो। नगरपालिकाको नियन्त्रणमा मंगलबार मठियानी पुगेका यादवलाई नागरिक अभिनन्दन पनि गरिएको थियो। झण्डा उद्घाटन तथा नागरिक अभिनन्दन कार्यक्रममा उपराष्ट्रपति यादवले सीमावर्ती क्षेत्रमा पनि मठियानी नगरमा राष्ट्रध्वज स्थापना गरी यहाँका जनताले राष्ट्रप्रति उच्च अपनत्व देखाएको बताउनुभयो। मठियानी नगर राष्ट्रध्वजको माध्यमबाट देश र मातृभूमिप्रति अगाध लगाव, जुडाव र सम्मानको प्रदर्शन गर्न सफल भएको पनि उहाँको भनाइ छ। जे राष्ट्रवादक भाव में व्यक्त होइत अछि, सबके अपन माटि पानि, अपन संस्कृति परंपरा आ स्थापित भौगोलिक अखंडता सँ अत्यंत गहिर भावनात्मक लगाव होइत अछि आ होबाको चाही। हम हर्षित छी जे मटिहानी नगर राष्ट्रध्वज के माध्यम सँ देश आ मातृभूमि प्रति अपन असीम लगाव, जुड़ाव आ सम्मान के प्रदर्शन करय में सफल भेल अछि। हमरा विश्वास अछि जे नगर पालिका यही राष्ट्रध्वज के रक्षा के जिम्मेदारी, अभिभारा आ दायित्व सेहो निर्वाह करत। उपराष्ट्रपति यादवले नेपाल बहुधार्मिक, बहुजातीय र बहुक्षेत्रीय देश रहेको भन्दै सम्पूर्ण जनताका साथ सामाजिक न्याय, समानता र सम्मानसँगै हरेक वर्ग र समूहको भलाइका लागि लोकतान्त्रिक पद्धति अनुसार कानुनी व्यवस्थाहरू गरिएको पनि बताउनुभयो। बहुजातीय आ बहुक्षेत्रीय देश छ नेपालक सम्पूर्ण नागरिकके साथ सामाजिक न्याय, समानता और सम्मान के संगे पहचान, संवैधानिक तटस्थता, बहुसंस्कृतिवाद, हरेक समूह, वर्ग, तबका, क्षेत्र, भूगोल के भलाई के लेल नीति, लोकतांत्रिक पद्धति और विविधता के संबोधित करे के व्यवस्था कानूनी, संरचनात्मक और व्यवहारिक तरीका से करल गेल छै। उपराष्ट्रपति यादवले नेपाल र भारतको समस्त वैष्णव मञ्चको प्रधान रहेको लक्ष्मी नारायण मठ, नेपालको सबैभन्दा ठुलो राजगुठी र नेपालको प्रथम संस्कृत पाठशाला मठियानीमा रहेको भन्दै यो पवित्र भूमिमा राष्ट्रियताको, एकताको प्रतीक राष्ट्रध्वज पनि स्थापना गर्नु गौरवको विषय भएको बताउनु भएको थियो। उहाँले तराई मध्ये सुक्खा क्षेत्रमा परिणत भएकोमा चिन्ता पनि व्यक्त गर्नुभयो। यादवले वर्षा नहुँदा यस क्षेत्रमा किसानका साथै आम जनताले धेरै समस्याको सामना गर्नु परेकाले संवेदनशील भई समस्याको निराकरण गर्नु सरकारको दायित्व भएको पनि बताउनुभयो। प्रत्यक्ष हामीले देखली है, यहाँ पूरा के पूरा सुखा क्षेत्र के रूप में आज हम एक देख ली। आज सिर्फ धनुषा और मटिहानी में ही ना, पूरे तराई मधेश के अवस्था लगभग यह हुआ और यहाँ तक के पिए के पानी के भी गांव गांव में हाहाकार बा।
वीरगंज के तो खबर पूरे पत्र पत्रिका सारा मधेश के आज दुनिया में जा रहा हुआ कि मधेश के जवन जल स्तर बा, भूमि के जवन पानी के लेवल अत्यंत नीचा चले हुआ। ऐसे आज के किसान के अवस्था बहुत ही नाजुक है। हम संघीय सरकार और प्रदेश सरकार की इस समस्या के प्रति, किसान के समस्या के प्रति संवेदनशील रहे के प्रति। समारोहमा मछियानीका मेयर हरिप्रसाद मञ्जले सीमावर्ती क्षेत्रमा राष्ट्रिय झन्डा फहराउनुको कारण र मछियानीमा रहेका धार्मिक तथा ऐतिहासिक धरोहरहरूको विषयमा चर्चा गर्नुभएको थियो। यसै ठाउँको पवित्र माटो उत्खनन गरेर नै सीतारामजीको सुविवाहमा यज्ञवेदी निर्माण गरिएको थियो। यहाँ 1750 महान तपस्वी तस्मैया बाबाले स्थापना गर्नुभएको लक्ष्मी नारायण मठ नेपालको सबभन्दा ठुलो वैष्णव मठ हो। यो नै सबभन्दा ठुलो राजगुठी हो। त्यस्तै मठद्वारा नै 1775 स्थापित संस्कृत पाठशाला नेपालकै प्रथम विद्यालय हो। यहाँ निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध प्रजातन्त्र प्राप्तिका लागि भएको आन्दोलनमा वीर गति प्राप्त शहीद केशव कोइरालाको शहादत स्थल र उनको स्मारक पनि छ। मठिहानी भ्रमणका क्रममा उपराष्ट्रपति यादवले पौराणिक एवं धार्मिक महत्त्वको लक्ष्मी नारायण मन्दिरमा पूजापाठ, सन्त सन्तैया बाबाको समाधि स्थलमा पुष्पगुच्छ अर्पण तथा लक्ष्मी सागर तलाउमा भगवान लक्ष्मी नारायणको महाआरती पनि गर्नुभएको थियो। यसै क्रममा उहाँले पीर बाबा मजारको समेत दर्शन गर्नुभएको थियो। हिन्दू सनातन परम्पराका महासन्त तम्सैया बाबा र इस्लाम परम्पराका सुफी सन्त पीर बाबा 16 शताब्दीमा आधुनिक मठियानीको जग बसाउने व्यक्तिका रूपमा चिन्ने हुनुहुन्छ। कार्यक्रममा मधेस प्रदेशका प्रमुख हरिशंकर मिश्र, मुख्यमन्त्री सरोज कुमार यादव, मधेस प्रदेशका मन्त्रीहरू, मठियानीका नगर प्रमुख हरिप्रसाद मण्डल लगायत सहभागी भएका थिए। मधेसका प्रदेश प्रमुख हरिशंकर मिश्रले मधेसमा पानीको हाहाकार भएको भन्दै जनतालाई खाने पानी उपलब्ध गराउन मुख्यमन्त्रीसँग आग्रह गर्नुभएको छ। मङ्गलबार महोत्तरीको मठिहानीमा 110 फिटको राष्ट्रिय झण्डा उद्घाटन तथा उपराष्ट्रपति राम सहाय प्रसाद यादवको अभिनन्दन समारोहमा प्रदेश प्रमुख मिश्रले यस्तो आग्रह गर्नुभएको हो। उहाँले मठिहानीका मेयर हरिप्रसाद मञ्जले नगरवासीका लागि धेरै उदाहरणीय कामहरू गरेको भन्दै मुख्यमन्त्री सरोज कुमार यादवलाई पनि मधेसवासीका लागि उल्लेखनीय काम गर्न सुझाव दिनुभयो। मधेसमा अहिले पानीको अभाव रहेको भन्दै यो समस्या समाधान गर्न सके मठिहानीका मेयर जस्तै मुख्यमन्त्री यादवले पनि उच्च सम्मान पाउने उहाँको भनाइ छ। इस प्रदेश की जनता की जो समस्या है पानी और सिंचाई, अब सिंचाई तो गया, अभी सिंचाई से तुरंत धान रोपनी नहीं होगा, कम से कम पीने के पानी का समाधान कीजिए, यही आपका इतिहास बनाएगा। हर घर को अगर पानी पहुंचाते हैं मुख्यमंत्री जी, तो इस प्रदेश में इसी गांव के मेयर की तरह आपका भी सर ऊंचा रहेगा, कल आपका भी झंडा लोग बुलंद करेगा। मेरा आग्रह है कि यहाँ पानी की समस्या का निदान करें, तभी जनता यहाँ आपकी पक्ष में जाएगी, न कि पहाड़ी और मधेसी को लेकर के, विकास के लिए ही है कोई जनता है। अंत में मैं इतना ही कहूँगा, मैं भी यही कहूँ, 47-51 में मैं भी यहीं से चुनाव लड़ा था, इसी क्षेत्र से, उस वक्त भी मैं देखा और आज का भी मछियानी मैं देख रहा हूँ। मठिहानीको स्वरूप नै परिवर्तन गरेको भन्दै प्रदेश प्रमुख मिश्रले मेयर मण्डलको प्रशंसा गर्नुभएको थियो। कार्यक्रममा मुख्यमन्त्री यादवले मधेसमा देखिएको पानीको समस्या समाधानका लागि आफू प्रयत्नशील रहेको बताउनुभयो। जिल्ला प्रमुख अधिकारी लोकसे समन्वय कके कहाँ कहाँ कलके पानी सुगल बा, कहाँ कहाँ सिंचाईके व्यवस्था गरेके बा, हमनी समन्वय हर दिन समन्वय कर रहल छी। अभी कहाँ सूखा घोषणा करेके बा ओकर भी तैयारी हमनी कर रहल बाड़ी। जौन हमनी के भैंसी गाय में जौन रोग बा
ओकरला काल से प्रत्येक जिला में प्रत्येक पालिका में इंजेक्शन देवे के भी काम शुरू हो गल बा कि वो रोग न लागे वाला रोग कल से वो भी शुरू हो गल बा हमने प्रदेश सरकार के तरफ से। और आवे वाला दिन में पानी न पड़ला के बावजूद भी किसान के खेती कैसे हुई वो नदी के पानी से हुई ताकि डीप बोरिंग कैला से हुई। मुख्यमन्त्री यादवले अबको दिनमा मधेसका पानीको अभाव हुन नदिने गरी कार्य योजना अघि ल्याएको पनि बताउनुभयो। मधेस सरकार जनताको सरकार रहेको भन्दै जनताको सुख दुःखमा साथ रहेको पनि उहाँले बताउनुभएको थियो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न माग गर्नुभएको छ। जनकपुरधाममा मङ्गलबार भएको कार्यक्रममा अध्यक्ष यादवले यस्तो माग गर्नुभएको हो। उहाँले चुरे क्षेत्रको अतिक्रमण का कारण मधेस मरुभूमिकरण हुँदै गएको भन्दै सरकारले तत्काल ठोस कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले मधेसलाई सुखाग्रस्त क्षेत्र घोषणा गरी डिप बोरिङहरू गर्नु आवश्यक रहेको बताउनुभयो। साथै नदी नियन्त्रण गरी कृषि सिँचाइको प्रवर्धन गर्न पनि उहाँको माग थियो। और वातावरणीय असंतुलन के कारण से आज तापक्रम बढ़ रहा है और मौसम में जैसे असर पड़े ते द्वारा आवश्यकता है कि पहले और चुरिया क्षेत्र के संरक्षित क्षेत्र बनाओ और वही ठाव से पूरा हरा भरा करें ताकि मधेश के मरुभूमिकरण होना इस तरह रोक कर और सरकार के आवश्यकता से सरकार के परे पड़ते और प्रदेश का सूखाग्रस्त क्षेत्र घोषणा करें और गांव गांव खेत खेत में डीप वेल जैसे कि कहे जे बोरिंग डीप बोरिंग लगाए ताकि आगामी दिन में ये दे और नेपाल के जे नदी सबसे पानी है ना जा रहा है पोखरा बांध कर खेत में पहुंचावा पर और ये बृहद योजना लावे और एक सूखाग्रस्त क्षेत्र घोषणा करे और नेपाल के नदी सबके बांध कर और काम बाद में होते रहते हैं नदी के बाहर निकल कृषि के उत्पादन में लगाओ सिंचाई में लगाओ। अगर अखन देखे साउन में अगर धुला उड़े तो सूखा मौसम में की हाल हो अगर किसान गरीब किसान सब के उत्पादन नहीं होते। मधेस मरुभूमिकरणमा परिणत हुँदा यसको असर सबभन्दा बढी किसान तथा विपन्न वर्गमा पर्न गएकाले चुरे क्षेत्रलाई संरक्षित क्षेत्र बनाउन पनि माग गर्नुभयो। कार्यक्रममा 2079 सालमा एसई उत्तीर्ण गरी उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। साथै उनीहरूका लागि सहयोगको पनि घोषणा गरिएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले इमान्दारिताबाट मात्र देशले सफलता प्राप्त गर्न सक्ने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पार्टी अध्यक्ष नेपालले सबै नेताहरू बन्नुपर्ने जति इमान्दार बन्न नसकेको बताउनु भएको हो। उहाँले देश बनाउने भावना जागृत भए मात्रै देश विकास हुने बताउनुभयो। उहाँले आफूलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न खोज्दा देशको विकास नभएको बताउनुभयो। नेपालले कुनै पनि कार्य गर्न इमान्दारिता मुख्य कुरा रहेको भन्दै सबै व्यक्ति आफूप्रति इमान्दार हुनु पनि बताउनुभयो। र मेहनती भयो भने अध्ययनशील भयो भने जस्तो सुकै क्षेत्रमा पनि सफल हुन सकिन्छ। अल्छी मान्छेले केही गर्न सक्छ त्यसो कारणले अल्छी बन्न हुँदैन ढाँट्न हुँदैन छलचाम गर्न हुँदैन इमान्दार बन्नुपर्छ मेहनती बन्नुपर्छ र अध्ययनशील हुनुपर्दछ।
नेपाली संविधानमा अधिकारहरू थुप्रै दिए पनि लागू हुने कुरामा कमी देखिएको बताउनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसको पार्टी पदाधिकारी बैठकमा सत्यनिरूपण तथा मेलमिलाप तथा र बेपत्ता छानबिन आयोग एन 400 भन्दा चारो पारित गर्नुपर्ने निष्कर्ष निकालिएको छ। मङ्गलबार काङ्ग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको पदाधिकारी बैठकमा सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग एन 400 भन्दा चारो पारित गर्नुपर्ने विषयमा छलफल भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस नेता मीनबहादुर विश्वकर्माले बृहत्तर शान्ति सम्झौतापछि शान्ति प्रक्रियामा टुङ्ग्याउने बाँकी रहेको थुप्रै कामका बारेमा सत्य मेलमिलाप तथा बेपत्ता छानबिन आयोगको ऐन अहिले संशोधनको अवस्थामा रहेको चाँडोभन्दा चाँडो पारित गर्न बारेमा सम्बन्धित समिति रहेको सांसद र पदाधिकारी बीच छलफल भएको बताउनुभयो। त्यसैले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनलाई त्यो ऐन यथाशीघ्र संसदबाट पारित गर्नुपर्ने जरुरी छ। यति हुँदाहुँदै पनि धेरै विवादित विषयहरू थिए, त्यो विवादित विषयमा द्वन्द्वरत पक्षहरू, द्वन्द्वबाट प्रभावित पक्षहरू, पीडितहरू, पीडकहरू लगायतका विविध पक्षहरू समेतको सहमतिमा अथवा उहाँहरूले यसलाई स्वीकार्यमा नेता विश्वकर्माले संसदमा भइरहेको अवरोधको विवादित विषयमा सरकारले प्रश्न उठेपछि पृष्ठ्याउनु पर्ने बताउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले पछिल्लो सुन तस्करी प्रकरण छानबिनका लागि छुट्टै छानबिन समिति गठन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दलले एमाले सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सरकारलाई दबाब दिइरहेको बेला उहाँले पनि सो आवश्यकता उल्याउनु भएको हो। मङ्गलबार संसदीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ सांसद पौडेलले सरकारले प्राविधि पक्षलाई समेत ख्याल गरेर पूर्ण न्यायाधीशको नेतृत्वमा समिति गठन गरी सत्यको निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले सो छानबिनलाई निर्मम ढङ्गले अघि बढाउन संसदले काजा निगरानी राख्नुपर्ने समेत बताउनुभयो। यो संसदको समयलाई बर्बाद गर्ने स्थिति हुनु हुँदैन, त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ। सांसद पौडेलले सो प्रकरणको छानबिनका विषयमा सरकारले गम्भीरतापूर्वक नलिएको आरोप समेत लगाउनुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले अनियमितता गर्नेहरूको विरुद्धमा सबै एक भएर लड्नुपर्ने बताउनु भएको छ। मङ्गलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरू कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो सुन तस्करीबारे पहिला प्रहरी प्रशासन र राज्यका निकायहरूलाई छानबिन गर्नु दिनुपर्ने बताउनुभयो। उहाँले राज्यका निकायले निष्पक्ष छानबिन गर्न नसके र निचोडमा पुग्न नसके मात्रै उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न उपयुक्त हुने बताउनुभयो। उहाँले अनियमितता गर्नेहरूले नेपाललाई नाङ्गो बनाइरहेको भन्दै सबै एक भएर सत्य विरुद्ध लड्नुपर्ने बताउनुभयो। पनि गर्नुपर्छ, त्यसलाई गर्नु हुँदैन भन्ने कुरामा हामी जानुहुन्छ। जसरी हुन्छ यो माफियाहरूलाई, नेपाली युवाहरूलाई जो विदेश जानेपर्ने बाध्यता बनाइरहेका छन्, नेपाललाई नाङ्गो बनाइरहेका छन्, त्यसको विरुद्धमा न कङ्ग्रेस न कम्युनिस्ट। सांसद भण्डारीले भ्रष्टाचारहरूको विरुद्धमा सबै एक भएर लड्नुपर्ने विकल्प नरहेको जिकिर गर्नुभयो। काठमाडौँका प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बर्तोलाले सुन तस्करी प्रकरणको छानबिन लागि सहज बनाउनका लागि आफ्नो पार्टीले उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्नुपरेको बताउनु भएको छ। सो सुन तस्करीमा माथिल्लो स्तरको संलग्नता रहेको आफूले सङ्केत पाएको उल्लेख गर्दै उनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनका लागि आफ्नो पार्टीले उच्चस्तरीय छानबिन समिति नै बनाउनु पर्ने आह्वान लिएको प्रस्ताउनु भएको हो। मङ्गलबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मी माझ सचेतक बतौलाले सो उच्चस्तरीय छानबिन समिति राजस्व अनुसन्धान विभागको छानबिन समितिसँगै मिलेर काम गर्ने बताउनुभयो। प्रक्रियामा हटिएको एजेन्सीहरू छ उहाँहरूलाई पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ हास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिनु भएको छ। सिङ्गो देशले मागिरहेको विषयमा सरकार डराइरहेको कारण चाहिँ के हो हामीलाई पनि हामी छक्क परेका छौँ। सचेतक बर्तोलाले सिङ्गो देशले उच्चस्तरीय छानबिन समितिको माग गरिरहँदा पनि सरकार डराइरहेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री र गृहमन्त्री ठुला भ्रष्टाचारका काण्डहरूमा संलग्न रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित राप्रपा नेपाल र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले देशका भ्रष्टाचार काण्डहरूमा प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नता रहेको बताउनु भएको हो।
उहाँले भ्रष्टाचारमा सिंहको राज्य संयन्त्र संकलन रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री र गृहमन्त्री नै भ्रष्टाचार संकलन हुँदा समेत कारवाही नगरिएको बताउनु भएको हो। तर सबैभन्दा दुर्भाग्यको कुरा हेर्नुहोस्, यहाँ भ्रष्टाचार भयो भन्ने मात्र होइन, भ्रष्टाचार आफैमा महारोग हो। त्योभन्दा पनि सबैभन्दा चिन्ता लाग्ने कुरा के हो भने यी सबै प्रकारका भ्रष्टाचारमा अध्यक्ष थापाले पार्टीभित्र देखिएको विसङ्गतिहरूलाई पार्टीभित्रै समाधान खोज्ने प्रयास असफल भएपछि आफूले राप्रपा छोडेको बताउनुभयो। उहाँले आफ्ना मान्यताहरूमाथि आक्रमण भइराख्दाखेरि मूर्ख दर्शन भएर बस्नुहुन्ने भने अठोटका अघिल्लाई बताउनुभयो। भनेको पनि होइन, त्यहाँभित्र बसेर आफ्ना मान्यताहरू स्थापित गर्न खोज्दाखेरि असफल भएपछि निरीय भएर लाचार भएर आफ्ना उहाँले सरकार सर्वसत्तावादी ढङ्गले सञ्चालन भइरहेको बताउनुभयो। सरकारले सँगै शिक्षा ऐन सम्बन्धी विधेयक स्वीकृत गरेको छ। मङ्गलबार अपहरणीय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले अब बस्ने संसद बैठकमा पेश गर्ने गरी सो विधेयक स्वीकृत गरेको हो। संसदमा पठाउने गरी सो विधेयक स्वीकृत गरिएको नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो जानकारी दिनुभएको हो। त्यसै गरी बैठकले विज्ञापन नियमन गर्ने भनेको विधेयक 2080 पनि स्वीकृत गरेको छ। मन्त्री शर्माले बैठकमा लम्पी स्किन महामारी नियन्त्रण र पीडित किसानलाई क्षतिपूर्ति दिनेबारे पनि गम्भीरतापूर्वक छलफल भइरहेको बताउनुभयो। धेरैमा भयो तर यो विषयमा त्यति हो, त्योभन्दा सरकारले विश्व वातावरण सुधारबाट प्राप्त हुने 20 करोड र 22 लाख अनुदान स्वीकृत गर्ने निर्णय पनि गरेको छ। संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। मङ्गलबार अपहरणीय 4 बजेबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको बैठक निष्कर्षविहीन बनेको हो। नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्न एजेन्डामा बसेको बैठकमा भावी प्रधान न्यायाधीशको नाम समेत बैठकमा प्रस्ताव नभएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद मिश्रले बताउनु भएको हो। उहाँले अर्को बैठक साउन 18 गते साँझ 5 बजे बस्ने गरी बैठक स्थगित भएको बताउनुभयो। संवैधानिक अरू पनि भन्नाले संवैधानिक निकायहरूमा रिक्त भएका सबै पदहरूको बारेमा हामी छलफल गर्ने भनेर हामी त्यो गर्यौँ। नाम छ 18 गते 5 बजे। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल सकिन 4 दिन मात्रै बाँकी छ। उहाँको कार्यकाल सकिनु 1 महिना अघि नै नयाँ सिफारिस हुनुपर्नेमा अहिलेसम्म हुन सकेको छैनन्। संसदीय सुनवाई समितिका विभिन्न मुलुकहरूमा लागि प्रस्तावित राजदूतबारे परेको उजुरीमाथि छलफल नहुने भएको छ। समितिको मङ्गलबार सिंहदरबार बसेको बैठकले विभिन्न 6 मुलुकका लागि प्रस्तावित राजदूतहरूले परेको उजुरीमाथि छलफल नगर्ने निर्णय गरेको हो। उजुरी छलफल गर्ने नै लायक नभएकाले त्यसमाथि छलफल नगरी संसदीय सुनवाई प्रक्रिया अघि बढाउने विषयमा बैठकमा आम सहमति भएको समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सुसम्बन्ध छलफल गर्न परराष्ट्र मन्त्री नारायण प्रकाश साउदलाई पनि बोलाउने निर्णय गरेको छ। भोलि साउन 17 गते बस्ने बैठकमा सुसम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री साउदलाई बोलाउने निर्णय पनि गरेको समिति ज्येष्ठ सदस्य कार्कीले बताउनुभयो। मैले फरक छ भने फेरि भन्नु होला, अहिलेलाई यो उजुरीकर्तालाई उसको सब्सटेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने किसिमको एक किसिमको सहमति जस्तो मैले बुझेँ, तर यो नै नजिर बन्न सक्दैन। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव साह कोचाले निर्माण व्यवसायीहरू गरेको आन्दोलनमा आफ्नो पूर्ण समर्थक रहेको बताउनु भएको छ। मङ्गलबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ठेक्का लागिसकेपछि रनिङ बिलमा समेत कन्ट्र्याक्टरहरूले पेमेन्ट नपाएको भन्दै सरकारले ध्यान आकर्षण गराउनु भयो। उहाँले केही दिनपछि अर्निको राजमार्ग समेत छप पार्ने गरी आन्दोलन हुन लागेको भन्दै आफू पनि सहभागी बन्न सक्ने बताउनुभयो। उहाँले आन्दोलनकारीका जायज माग भएकाले हडतालमा गएर सडकमा बस्नुपर्ने स्थिति रहेको बताउनुभयो। सांसद सापकोटाले चालु रहेको प्रोजेक्टहरूकै पेमेन्ट गर्न नसकेको हो भने नयाँ योजनाको कुरा गर्नु बेकार रहेको बताउनुभयो। यदि हामी चालु रहेका र तैँले काम गर भनेर कन्ट्राक्टरहरूलाई मोबिलाइज गरे पछाडि पेमेन्ट गर्ने दायित्व त राज्यको हो, त्यसैले हामी अहिले चालु रहेका प्रोजेक्टहरूकै पेमेन्ट गर्न सक्दैनौँ भने नयाँ प्रोजेक्टहरूको हामी किन धेरै कुरा गर्ने?
यो त कम्प्लिट गर्नुपऱ्यो नि। त्यसैले गम्भीरतापूर्वक यो समस्याको समाधान गर्न हामी जानुपर्छ र म समितिको बैठक मार्फत यो विषयमा निकै गम्भीरतापूर्वक ध्यान आएको। उहाँले कुनै क्षेत्रमा अर्बौँको योजना र कुनै क्षेत्रमा 10 लाख योजनाले सन्तुलित विकास हुन नसक्ने बताउनुभयो। निर्माण व्यवसायहरूले निर्माण यन्त्रहरू तेर्स्याएर प्रधानमन्त्री कार्यालय अगाडि विरोध प्रदर्शन गरेको छ। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बलठरमा भेला भई निर्माण व्यवसायहरूले डोसर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण उद्योगमा भएका समस्याहरूलाई छाटो सम्बोधन गरी देश निर्माणका संवाहक निर्माण व्यवसायहरूलाई चाँडै काममा फर्काउने वातावरण सरकारले बनाउनुपर्ने बताउनुभयो। उहाँले नेपाल सरकारले बनाएका योजनाहरू 4 खर्बभन्दा बढी योजनाको सुनिश्चितता गरेका भए पनि स्रोत नभएको योजनाहरूको म्याद थप गर्न लागेको बताउनुभयो। आज हाम्रो दोस्रो दिन बिहान 9 बजेदेखि 10 बजेसम्म निरन्तर रूपमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई भस्कसाउनुको लागि, उहाँको जानकारीको लागि र निर्माण उद्योगमा भएको समस्यालाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर देश विकास समृद्धिका सम्भाग हामी निर्माण उद्योगीहरूलाई चाँडै काममा फर्काउने वातावरण नेपाल सरकारले गरिदियोस् भनेर सम्मान्य प्रधानमन्त्रीज्यूको निवासको अगाडि निषेधित क्षेत्र उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण व्यवसायहरूलाई काममा फर्काउनको लागि ठोस कार्ययोजना बनाई माग सम्बोधन गर्नुपर्ने बताउनुभयो। सम्झौता गरेका माग कार्यान्वयन नभएसम्म र सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप नभएसम्म आन्दोलन जारी हुने चेतावनी दिनुभयो। अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। उपराष्ट्रपति यादवद्वारा मछियानी 110 फिट अग्लो राष्ट्रिय झण्डा फहराइयो, मधेस सुक्खा क्षेत्र बनेकोमा चिन्ता। मधेसका जनतालाई पानी उपलब्ध गराउन मुख्यमन्त्रीसँग प्रदेश प्रमुख आग्रह, मछियानीका मेयर जस्तै काम गरेर देखाउन सल्लाह। मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न जसपा अध्यक्ष यादवको माग, छाउँ छाउँमा बोरिङ गर्नुपर्ने सुझाव। प्रधानमन्त्री र गृहमन्त्री ठुला भ्रष्टाचारका कान्जहरूमा संलग्न हुने गरेको राप्रपा नेपालका अध्यक्ष थापाको आरोप। र निर्माण व्यवसायीहरूको आन्दोलन जारी, मङ्गलबार निर्माण नियन्त्रणहरू तेर्स्याएर प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन। हस्त, अहिलेलाई यतिकै। फलफल खबर तेज नजर हेर्दै टेलिभिजन। नमस्कार।